जीवनको लागि त केही पनि गरेनौ, किनकि जीवन त बुझेकै छैन के गर्नु, किनकि तपाईँ नि जिन्दगी देखेकै छैन। अनि देखेको संसारमा सुख आएकै होइन। स्वास्नी आयो सुख आएन, धन आयो सुख आएन, छोराछोरी आयो सुख आएन, शिक्षा आयो सुख आएन, तपाईँले खोजेको सबै आयो तर सुख आइदिएन। मान्छेसँग दुईवटा जिन्दगी हुन्छ, एउटा होइन। याद राख्नुहोस्, मान्छेसँग, हरेक मान्छेसँग दुईवटा जिन्दगी हुन्छन्। एउटा जिन्दगी जो बाहिरतिर देखिन्छ त्यसलाई जगत भनिन्छ, त्यसलाई संसार भनिन्छ। अर्को जिन्दगी भित्र छ, त्यसलाई जीवन भनिन्छ। एउटा छ जीवन, त्यो भित्रको संसार, र अर्को छ जगत, त्यो बाहिरको संसार। तर दुर्भाग्य के रह्यो भने हामीले जिन्दगी भनेको एउटै मात्रै बुझ्यौं। जसरी दुई खुट्टा छन् हाम्रो, एउटा खुट्टा काटिदियो भने त्यो मान्छे हिँड्न त सक्छन् उफ्री उफ्री, तर गन्तव्यमा पुग्न बडो गाह्रो हुन्छ, पुग्दैन। एउटा खुट्टोबाट पनि निर्वाह हुन्छ। के हुन्छ रे? के हुन्छ रे? निर्वाह हुन्छ, तर गन्तव्य भेटिँदैन। किन इमेजिन, आजसम्म मान्छेले बाँचेको जिन्दगी भनेको निर्वाहमुखी जिन्दगी मात्रै हो। बाँचेको होइन, बाँच्या जस्तो गरेको मात्रै हो। किन इमेजिन, बाँचेको कसैले पनि होइन, बाँच्या जस्तै गरेको। किन भन्नाले उनले एउटा खुट्टा मात्रै चलाउन जाने, अर्को खुट्टो थाहा पनि छैन उनलाई छ भन्ने, किनकि उनका बाबालाई पनि थाहा थिएन जन्माउँदा, उनका बाजेलाई पनि थाहा थिएन जन्माउँदा, उनका साथीहरूलाई पनि थाहा थिएन। त्यसकारण आजको जिन्दगी, आजसम्मको जिन्दगी, चाहे त्यो प्रधानमन्त्रीको जिन्दगी, राष्ट्रपतिको जिन्दगी या कुनै वैज्ञानिकहरूको जिन्दगी, निर्वाहमुखी जिन्दगी हो। किनकि सारा संसार बाहिर छ, त्यो संसारलाई सत्य मानेर बाँच्छौं हामीहरू, जबकि त्यो संसारको अर्को पाटो आफू हो, त्यो हामी बिर्सिन्छौँ। त्यसकारण जीवन भित्र छ, जगत बाहिर छ। आजसम्म हामी बाँचेको जीवनको लागि हो कि जगतको लागि हो? प्रश्न गर्नुहोस् त, छातीमा हात राखेर। म यत्रो उमेर बिताएँ, म जीवनको लागि बाँचिरहेको छु कि जगतको लागि बाँचिरहेको छु? घर बनाउनु हो, त्यो जगत हो। जागिर खानु, त्यो जगत हो। छोराछोरी हुर्काउनु, त्यो जगत हो। कपडा लाउनु, त्यो जगत हो। अरे यार, तपाईले गर्ने सबै कुरा जगत बाहेक के हो? त्यसकारण अहिलेसम्म हामीले जगतको लागि मात्रै बाँच्यौं, जीवनको लागि त केही पनि गरेनौं, किनकि जीवन त बुझेकै छैन के गर्नु। अनि सोध्छन् के हो यो जीवन भनेर। चारै पीडा दर्द भएपछि के हो जीवन भनेर सोध्छ। अनि यो जीवनलाई नबुझिकन बाँच्यो भने एक दिन तपाईलाई मर्न मन लाग्छ, किनकि तपाईले जिन्दगी देखेकै छैन। अनि देखेको संसारमा सुख आएकै होइन। स्वास्नी आयो सुख आएन, धन आयो सुख आएन, छोराछोरी आयो सुख आएन, शिक्षा आयो सुख आएन, तपाईले खोजेको सबै आयो तर सुख आइदिएन। किनकि सुख त जीवनमा हुन्छ, जगतमा सुख हुँदैन। जगतमा सुख हुँदैन, जगतमा सम्पत्ति मात्रै हुन्छ। जगतमा दम्पति हुन्छ, सम्पत्ति हुन्छ, च्याम्पट्टि हुन्छ, तर जगतमा सुख हुँदैन। जगतमा दम्पति हुन्छ, सम्पत्ति हुन्छ, च्याम्पत्ति हुन्छ, तर सुख हुँदैन जगतमा। अनि जिन्दगी भर हामी जगतमा सुख खोजिरहेका छौं। बालुवा पेलेर तेल निकाल्ने मूर्खहरू भन्छन् हामीलाई बुद्धिमानहरूले। बालुवा पेलेर जिन्दगीभर तेल निकाल्ने, कुनै बालुवालाई तपाईँ स्वास्नी भन्नुहुन्छ, कुनै बालुवालाई तपाईँ छोराछोरी भन्नुहुन्छ, कुनै बालुवालाई धन भन्नुहुन्छ, कुनै बालुवालाई तपाईँ पद भन्नुहुन्छ, तर जम्मै हुन बालुवा नै जति पेले पनि सुख आउँदैन। सम्पत्ति जरुर आउँछ, पद जरुर आउँछ, अरूले दिएको प्रतिष्ठा पनि जरुर आउँछ, तर बिस्तारै विकास आनन्द सुख आउँदैन। किनकि सुख त्यहाँ छँदै छैन। के को आउनु?
सुख त्यहाँ छँदै छैन के कहौँ। त्यसकारण जिन्दगीभर मान्छेले सुख खोज्छ बाहिर, त्यहाँ सम्पत्ति भेटाउँछ, पद भेटाउँछ, प्रतिष्ठा, लोग्ने स्वास्नी सबै भेटाउँछ, तर सुख भेटाउँदैन। अन्ततः सुख नपाएपछि आत्महत्या गर्दैछ, किनकि खोजेको पाएन। त्यति केही छैन जिन्दगीमा, अरे यार बाहिर हेरेर हुन्छ केही? जे छ भित्र छ, तर खोजिरहेछ बाहिर। जे छ भित्र छ, तर खोजिरहेछ बाहिर। कसरी पाइन्छ? त्यसकारण मान्छे रक्सीमा डुब्छन्, किनकि खोजेको सुख पाएन। त्यसकारण मान्छे अपराधमा डुब्छन्, किनकि खोजेको सुख पाएन। त्यसकारण मान्छे ड्रग्समा डुब्छ, किनकि खोजेको कुरा पाएन। अन्ततः मान्छे बौलाउँछन्, डिप्रेसनमा जान्छन्, किनकि खोजेको पाएन। कसरी पाउनु यार? खोजेको कुरा जति जीवनमा, खोजिरहेको जगतमा। त्यो मुल्ला नर्सुद्दिनको कथा। एक दिन मुल्ला नर्सुद्दिन उज्यालोमा सडकको ल्याम्प पोस्ट हुन्छ, त्यो ल्याम्प पोस्ट मुनि बसेर केही खोज्दै थियो। अनि एकजना बटुवाले देख्यो, केही खोज्दैछ मुल्लाले, हिँडेर गयो। 2 घण्टापछि फेरि फर्केर आयो। त्यो मान्छे पैसा खोजेको खोजेछ, केही खोजेको खोजेछ। 4 घण्टा बित्यो, खोजेको खोजेछ। अनि बटुवालाई उत्सुकता जाग्यो, दाइ के खोज्दै हुनुहुन्छ? मेरो पैसो हराएछ क्या, सुनको सिक्का त्यो हराएछ, त्यसकारण खोज्दैछु। ल तपाईले त 4, 5, 6 घण्टादेखि खोजे गरिरहनु भएको छ, अहिलेसम्म नभेटाएको किन? कहाँ हराएको तपाईँको? हजुर हराएको त ऊ त्यो चाहिँ झारीमुनि हराएको। बहुत मूर्ख, झारीमुनि हराएको पैसो अब यहाँ चाहिँ बत्तीमुनि चाहिँ कहाँ पाइन्छ? खोज्ने त झारीमुनि हो नि, जहाँ हरायो त्यहाँ। अनि मुल्ला नर्सुद्दिनले के भन्छ? चुप, तिमी भन्दा बुद्धिमान छु म। अब त्यस्तो अँध्यारोमा खोजेर देखिन्छ, त्यसकारण मैले उज्यालोमा खोजिरहेछु क्या। अरे यो जम्मै अनुहारहरू छन् नि संसारका, यी सबै हराएको यहाँ भित्र खुसी, शान्ति, आनन्द खोज्दैछ संसारमा। यो मुल्ला नर्सुद्दिन नै हुन्। त्यसकारण हामी गाली गर्दाखेरि हाम्रो भाषामा छोटकरीमा हेट मुल्ला भन्छौँ नि। हेट मुल्ला, क्या मुला भनेर गाली गर्छौँ नि, हो त्यही मुला हुँ हामीहरू। त्यो मुला भएर बसेका छौँ। त्यसकारण जे खोज्नु छ त्यो भित्र खोज्नु छ। सम्पत्ति बाहिर खोज्नु, तर शान्ति, आनन्द, मुक्ति बाहिर छैन भनेर बुझ्नु। त्यो बुझ्नुलाई पहिलो ज्ञान के हुनु पर्यो? जिन्दगीका 2 धार हुन्छन्, एउटा बाहिरको र अर्को भित्रको। त्यसकारण बाहिरको जिन्दगीको लागि मैले जे जति गर्छु, गरिरहेकै हुन्छु, गरिरहेकै छु र गरिरहनेछु। तर भित्रको जिन्दगीको लागि मैले के गरेको छु? प्रश्न गर्नुहोस् त। मैले आफूलाई चिन्नलाई के गरेछु? जिन्दगीलाई जान्नलाई के गरेछु? जिन्दगीलाई बुझ्नलाई लगानी के गरेछु? केही पनि गरेको छैन। त्यसकारण हामीले जिन्दगीलाई कहिल्यै पनि बुझ्न सकेनौँ, कहिल्यै पनि चिन्न सकेनौँ। मरेर गए, आत्महत्या गरेर गए, बर्बाद बोकेर गए, बर्बादीको कहानी लेखेर गए, तर जिन्दगीलाई जानेर कोही पनि गएन। त्यो कथा याद छ, सानो बेलामा पढेको, मलाई 2 क्लासमा पढेको कथा। एउटा हात्ती है, अनि 5 जना दृष्टिविहीन ब्लाइन्डहरू, उनीहरूले छामछाम छुमछुम गर्छन्। उनीहरूले छामछाम छुमछुम गर्छन् हात्तीलाई। एउटाले सुँड समातेको हुन्छ, ब्लाइन्डली, दृष्टिविहीनले, अनि भन्छ मैले सत्य फेला पारेँ। के सत्य त भन्नाले हात्ती कस्तो हुन्छ त? सर्प जस्तो हुँदो रहेछ। किनकि उनले सुँड समातेको थियो। अनि पछाडि पुच्छर समात्ने मान्छे चिच्याउँछ, हे मूर्ख, हात्तीलाई चाहिँ सर्प जस्तो भन्छस्? हात्ती त कुचो जस्तो हुन्छ। किनकि मैले भोगेको हात्ती त कुचो जस्तो हुन्छ। अनि अर्को मान्छे चिच्याउँछ, यो 2 मूर्खहरू के कराइरहेका? हात्ती कहाँ कुचो जस्तो, कहाँ सर्प जस्तो? हात्ती त भित्ता जस्तो हुन्छ। उनले चाहिँ जिउ छामिरहेको। हात्तीको जिउ छाम्दा त त्यही बुझिन्छ। हात्तीको जिउ यसरी छामिरहँदा
हात्ती त भित्ता जस्तो, अर्कोले हात्तीको खुट्टा च्यापो समातेछ। यो मूर्खहरूको भिडमा मलाई बस्दा बस्दा वाक्कै लागिसक्यो, कहाँ हात्ती चाहिँ सर्प जस्तो रे, कहाँ हात्ती चाहिँ कुचो जस्तो रे, भित्ता जस्तो रे, के भन्छन् बा। हात्ती त खम्बा जस्तो हुन्छ, किनकि उनले चाहिँ खुट्टा समात्यो। अर्को चिच्याउँछ सबै मूर्खहरू, सत्य त मैले मात्रै फेला पारेँ। हात्ती त नाङ्लो जस्तो हुन्छ, किनकि कान समातेको थियो कि उसले। अरे यार, जिन्दगीको मामलामा हामी सबैको यही डायलग होइन? जिन्दगी कस्तो छ भने सबै यी ब्लाइन्डहरूको, यी दृष्टिविहीन आँखा भएर पनि नदेख्नेहरूको जवाफ त्यही हुन्छ र। मेरो विचारमा जिन्दगी, अरे यार मेरो विचारमा विचार किन गरे? जिन्दगी जस्ताको तस्तै नदेखिकन विचार गर्छन् यिनले, र विचार जहाँ गरिन्छ जिन्दगी देखिँदैन। याद राख्नुहोस्, जहाँ विचार गरी जिन्दगी पत्ता लगाउनु पर्छ, त्यहाँ हामी पनि दृष्टिविहीन आँखा भएर पनि नदेख्ने भनेर बुझ्नुपर्छ। र ब्रायन कैटीको कुरा मैले हिजोको प्रवचनमा भने, जहाँ विचार गरी बाँचिनु नि डिप्रेसनमा फसिन्, जिन्दगी बर्बाद भइरहेको थियो। जहाँ विचार टक्क अडियो, त्यहाँबाट जिन्दगी फेला पारेको होइन उनले, त्यहाँबाट जिन्दगी फेला पारेको। त्यसकारण मनभरि खेलिने विचारबाट बाहिर आउनु नै मुक्तिको द्वार। अब यति भन्दै मैले जिन्दगीको दुईवटा पाटोलाई भने, एउटा पाटो जिन्दगी भित्रको, अर्को पाटो जिन्दगी बाहिरको। अब यहाँ स्रोत भनेको विचारकै कुरा हो। यहाँ पतञ्जलीले प्रयोग गर्नुभएको शब्दावली स्रोत भनेको सुन्नु, श्रवण, के सुन्नु? ज्ञान सुन्नु, चाहे चाहिँ टिचरहरूबाट सुन्नु, गुरुहरूबाट सुन्नु, राइट? स्रोत जति पनि ज्ञान छ जो हामीले कलेजबाट नलेजको रूपमा लिएर आयौँ, हामीले सुनेर लिएर आयौँ। अब यो सुनेर लिएर आएको ज्ञानको काम छ कि छैन? किनकि यो सुनेर आएको ज्ञानैले मान्छे डिप्रेसन हुने हो, यो सुनेर आएको ज्ञानैले मान्छे रक्सिया जडिया फटा हुने हो, यो सुनेर आएको ज्ञानले नै हामीलाई जिन्दगीभर बेवकुफ बनाइदिने हो। यसको मतलब के? सुनेर आएको ज्ञान काम छैन? छैन, होइन, छ र छैन पनि। यो छ पनि छैन पनि यति मात्रै बुझ्ने हो, कुन अवस्थामा छ, कुन अवस्थामा छैन, यति मात्रै बुझ्ने। याद राख्नुहोस्, ब्यालेन्स। यो सुनेर पढेर आएको ज्ञान जगतको लागि काम लाग्छ, जगतको लागि, किनकि जिन्दगीको एउटा पाटो जगत हो। जस्तै मैले घर बनाउनु पर्यो, मैले विज्ञानमा आविष्कार गर्नु पर्यो, टेक्नोलोजीको विकास गर्नु पर्यो, या बिहे गर्नु पर्यो, अरू त के, बजारमा गएर फलफुल किनेर ल्याउँदा पनि आँखा चिम्लेर झाप विचार गर्नु हुँदैन भन्नुभएको थियो गुरुले भनेर आँखा चिम्लिँदै त किन्दैनौँ हामीहरू। विचारै गर्नु हुँदैन गुरुले, किनकि विचार जहाँ गर्नुहुन्छ, जहाँ विचार हुन्छ त्यहाँ शून्यता हुँदैन, शून्यता भएन भने मान्छेले ज्ञान पाउँदैन भन्नुभएको थियो गुरुले। त्यसकारण मैले संसारमा पनि विचारै नगरिकन बिहे गर्ने, विचारै नगरिकन चाहिँ खाना खाने, विचारै नगरी, यस्तो गर्यो भने सिद्धिन्छ मान्छे। त्यसकारण विचार जति सकिन्छ गर्नु गर्नु गर्नु। कहाँ? जगतको मामलामा। बिहे गर्दा मैले कोसँग बिहे गर्ने, किन गर्ने, नगरे हुँदैन, यसरी विचार गर्नुपर्छ। पढ्दा मैले के पढ्ने, किन पढ्ने, नपढे पनि हुन्छ कि, सोच्नुपर्छ आफूलाई। याद राख्नुहोस्, जगतको मामलामा जति बढी विचार गरियो त्यति सम्पत्ति उत्पादन हुन्छ। जगतको मामलामा जति बढी विचार खेलाउन सक्यो त्यति सम्पत्ति उत्पादन भयो। मान्छे के भन्छ, सर मैले धेरै कमाउनै सकेन, विचार नगरेको कारणले कमाउन नसके। विचार गर्नु, पैसो केमा सबभन्दा बढी छ, रिसर्च गर्नु। कहाँ काम गर्दा, कुन काम गर्दा थोरै बल लगाएर बढी पैसा झर्छ, सोच्नु पर्दैन, रिसर्च गर्नु पर्दैन, विचार गर्नु पर्दैन। अगाडि जे आयो च्याप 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 समाउँदै विचारहीन भएर बाँच्यो भने मान्छे बेवकुफ बन्छ, मूर्ख बन्छ, गरिब बन्छ, दरिद्र बन्छ, जाहिल बन्छ। कहाँ? संसारमा। त्यसकारण संसारको लागि विचार नगर्ने मान्छे बेवकुफ हुन्छ। संसारको लागि विचार नगर्ने मान्छे, संसारको मामलामा विचार कम गर्ने मान्छे, खालि चाहिँ अरूको लहलहीमा हिँड्ने मान्छे, विचारै नगरिकन परम्परालाई पछ्याउने मान्छेहरूले कहिल्यै प्रगति गर्दैन। ड्युटी अफ डाउट भनिन्छ साइन्समा। त्यहाँ त शङ्का गर्नु, विचार गर्नु, ड्युटी अफ डाउट।
यदि डाउट गरेन भने साइन्सको विकासै हुँदैन। त्यसकारण विचार 1000 पल्ट प्रयोग गर्नु कहाँ? जगतको लागि। किनकि जगतमा विचार गरेन भने तपाईँ मूर्ख हुन्छ, कमजोर, गरिब हुन्छ। संसारको मामलामा इभन पानी पिउँदाखेरि पनि विचार गर्नुपर्छ। के यो पानी कति पिउनुपर्छ, मैले किन पिउनुपर्छ, मैले कति पानी पिउँदा मलाई कति फाइदा हुन्छ, नपिउँदा के हुन्छ, विचार गर्नु पर्दैन। हामीले त घाट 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 विचारै गर्दैन। केही गर्दा पनि संसारको मामलामा केही गर्दा पनि विचार गर्दैनौँ। त्यसकारण त हामी रोगी भयौँ, पीडित भयौँ, कमजोर भयौँ। त्यसकारण संसारको मामलामा हरेक कुरामा शङ्का गर्ने हो, हरेक कुरामा विचार गर्ने हो। के मामलामा? संसारको मामलामा, जगतको मामलामा। किनकि विज्ञानको विकास विचारबाट हुन्छ, स्रोतबाट हुन्छ, सुनेर हुन्छ। कलेजमा, स्कुलमा सुन्ने त हो, त्यो सुनेको कुराबाट विचार गरिन्छ, तर्क गरिन्छ, राइट? अनि यो त विचारको कुरा भयो बाहिरको संसारमा। तर त्यही विचार भित्रको मामलामा, आत्माको मामलामा, मनोविज्ञानको मामलामा जति कम गरिन्छ त्यति शान्ति, त्यति आनन्द, त्यति मुक्ति, त्यति ज्ञान, त्यति प्रज्ञा। त्यसकारण यहाँ तपाईँ हामी सबैलाई एउटा विरोधाभास पाठ के छ त भन्नाले जगतको मामलामा विचार बढीभन्दा बढी गर्ने अनि जीवनको मामलामा, शान्तिको मामलामा, प्रेमको मामलामा, ज्ञानको मामलामा, ध्यानको मामलामा विचार शून्य भएर बाँच्छ। भित्र नचाहिने बेलामा विचार ट्याक्कै शान्त राख्ने। किनकि म चुपचाप बसिरहेको छु, अगाडि मैले सुनिरहेको छु। उदाहरणको लागि हजुरले मलाई सुनिरहनु भएको छ, यहाँ विचारको कुनै आवश्यकता छ? यदि तपाईँले यहाँ विचार गरी गरी सुन्नुभयो भने केही पनि कुरा बुझिँदैन। जे बुझिन्छ आफ्नै कुरा बुझिन्छ, पहिल्यै बुझेको कुरा मात्रै बुझिन्छ। त्यसकारण यहाँ विचार गरेर सुन्यो भने तपाईँ चुक्नुहुन्छ। यहाँ त चुपचाप सुन्ने हो, ध्यानपूर्वक। भन्छौँ नि ध्यानपूर्वक सुन भनेको मतलब विचार नगरिकन सुन भनेको। खाँदा ध्यानपूर्वक खाऊ भनेको विचार गरी गरी खायो भने पच्दै पच्दैन हो। चामल किन्नलाई विचार गर्नुपर्छ, भात पकाउनलाई विचार गर्नुपर्छ, तर खाँदा विचार गर्यो भने के हुन्छ? स्वादै हुँदैन। त्यसकारण त्यहाँ विचारपूर्वक खाऊ भनेको कसैले कसैलाई भनेको सुन्नु भएको छ? भनिँदैन। त्यहाँ के भनिन्छ? ध्यानपूर्वक खाऊ। किन भएको छैन? ध्यान माने विचार, विचारातीत हो। बजारमा गएर चामल किन्दा ब्राउन राइस किन्ने कि व्हाइट राइस किन्ने विचार गर, विचार गर, नत्र डायबिटिजको शिकार हुन्छ व्हाइट राइस खाँदै। त्यहाँ विचार गर्नुहुन्न तपाईँले। तर खाँदा अनि च्यामच्याम चपाइरहेछ, उसले के भन्ला, यसले के भन्ला, अफिस जानु ढिलो भयो, खाना खाँदै विचार गर्दै, खाना खाँदै विचार। त्यसकारण स्वाद लिने बेलामा विचारको आवश्यकता पर्दैन, सुन्ने बेलामा विचारको आवश्यकता पर्दैन। कुनै बास्ना सुन्ने बेलामा विचार गर्नै पर्दैन। आहा हा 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 मिठो भयो, आहा हा हा दुर्गन्धित भयो, यहाँ बस्नु हुँदैन, राइट? त विचारै गर्नु पर्दैन, अटोमेटिकल्ली हुन्छ। त्यसकारण आन्तरिक जगतमा त्यहाँ विचारको आवश्यकता हुँदैन, ध्यानको आवश्यकता हुन्छ। यसैलाई अक्रिया योग भनेको हो। ध्यानपूर्वक खाऊ, ध्यानपूर्वक सुन हो, ध्यानपूर्वक हिँड, सबै ध्यानपूर्वक। अन्तर जगतमा ध्यानको आवश्यकता पर्छ, बाह्य जगतमा विचारको आवश्यकता पर्छ। अनि मात्रै तपाईँ बाहिरबाट सम्पन्न, भित्रबाट शान्त, अद्भुतको जिन्दगी। बाहिरबाट सम्पन्न, भित्रबाट शान्त। यसको एउटा उदाहरण चाहिँ पस्किहालौँ। धेरै अगाडि 30 वर्ष जति अगाडि एउटा किताब पढेको थिएँ, द सेन्टर अफ साइक्लोन, डाक्टर जोन सी लिलीको किताब। द सेन्टर अफ साइक्लोनको थीम के थियो भने साइक्लोन भनेको भुमरी। त्यो किताबको सार पनि त्यही थियो। भुमरीमा के हुन्छ? हुई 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 हुई, जसलाई हामी चाहिँ यसरी घुम्ने बतास के भन्छौँ? भुमरी। चक्रवात भनिन्छ संस्कृतमा, इङ्ग्लिसमा यसलाई साइक्लोन भनिन्छ। नेपालमा त्यस्तो चक्रवात हामी देख्दैनौँ, त्यसकारण चक्रवातको बारेमा हामीलाई धेरै थाहा हुँदैन। तर अहिले त टेलिभिजनको जमाना, नेटको जमाना, मिडियाको जमाना भएकोले हामीले देख्छौँ त्यो भुमरी घुम्दा त्यो भुमरीको स्पिड 1 घन्टामा 200 किलोमिटरको स्पिडमा घुम्छ। त्यो 200 किलोमिटरको स्पिडमा आएको घुमेको हावाले, त्यो चक्रले यति शक्ति उत्पादन गर्छ
त्यसमा परेका गाडीहरूलाई धुलो जस्तो उडाइदिन सक्छ, गाडीलाई धरी घरका छानाहरूलाई उडाइदिन्छ, हावाका धुलाका कण उडिए जस्तै भुमरीले उडाइदिन्छ। कति पावरफुल होला त्यो। तर यहाँ जन सी लिलीले देखाउन खोजेको कुरा सेन्टर हो। त्यसको सेन्टरमा खाली हुन्छ, भुमरी हुँ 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 घुम्छ, त्यसको एउटा केन्द्र बन्छ। त्यो केन्द्रमा स्पिड हुँदैन, स्पिड 0 हुन्छ। अनि त्यो भुमरीको चारैतिर चाहिँ गाडी उडिरहेको हुन्छ। बीचमा एउटा परालको ट्यान्द्रोलाई पनि हल्ल्याउन सकेको हुँदैन। क्यान यु इमेजिन इट? त्यो बीचमा परेको परालको ट्यान्द्रो पनि हल्लिँदैन, जबकि त्यसको सेरोफेरोमा जहाँ घुमिरहेको हुन्छ त्यहाँ गाडीहरू उडिरहेका हुन्छन्। एकचोटि कल्पना गर्नुहोस् त, बीचमा पराल चाहिँ तमासा हेरेर बसिरहेको छ, गाडीहरू उडेको हेर्ला, हेरौ न तिमीहरू बलियो कि म बलियो, तिमीहरूलाई त उडाइरहेको छ, मलाई त केही पनि गरेको छैन, किनकि तपाईँ सेन्टरमा भएकोले बच्नु भयो। द्याट सेन्टर इज योर सेन्टर। क्यान यु इमेजिन इट? संसारमा त भुमरी चलिरहेको छ, सबै मान्छे उडिरहेको छ, उडाएर त रक्सीको बोतलमा कसैलाई ठोकाइदिन्छ, वेश्यालयमा कसैलाई ठोकाइदिन्छ। क्यान यु इमेजिन? कसैलाई डिप्रेसन भएर अस्पतालमा ठोकाइदिन्छ, यो भुमरीले ठोकाएको होइन। कसलाई आत्महत्यामा ठोकाइदिन्छ, यो भुमरीले ठोकाएको होइन। किन ठोकाएको भन्नाले तपाईँ पेरिफेरीमा हुनुहुन्छ के, सतहमा। सेन्टरमा आउनु अनि हेर्नु जति तुफान आओ संसारमा, तपाईँ शान्तको शान्तै। द सेन्टर अफ साइक्लोन। So discover your center of cyclone. त्यसको लागि श्रुतमय कुराहरू, ज्ञानहरू विचार गर्नु सांसारिक कुरामा, यदि प्रगति गर्नु छ भने, अनि जगतको मामलामा विचार, जीवनको मामलामा मौन ध्यानपूर्वक। दिस इज द